हुन्छ सबैलाई प्रभु यीशु ख्रीष्टमा जय मसीह। हुन्छ हामी आज क्लासलाई सुरु गर्नेछौँ। आज कति अध्याय हो को थाहा छ? प्रेरित कति अध्याय आज? 13 अध्यायलाई हामीले 12 अध्यायलाई सिधाइसकेका छौँ अनि 12 अध्यायमा हामीले विशेष गरेर त्यहाँ पत्रुसको छुटकारालाई हामीले हेरेका थियौँ होइन। पत्रुस जेलमा हुन्छन्, स्वर्गदूतले चाहिँ उनलाई के गरेका छन्? छुटकारा दिएका छन् अनि मण्डलीको जिम्मेवारी के हो? प्रार्थना गर्ने हो होइन। अनि विशेष गरेर सतावटमा परेकाहरूको निम्ति हामीले के गर्न आवश्यकता छ? प्रार्थना गर्न आवश्यकता छ भनेर हामीले हेरेका थियौँ भने। अनि विशेष गरेर मैले तपाईँहरूलाई दिएको होमवर्क को कसलाई थाहा छ? मैले के गरेर आउनु भनेको थिएँ, कसलाई थाहा छ? कि बिर्स्यो? बिर्सेछु है। 25 पदमा के थियो? 12 को 25 मा 12 वर्ष साउल आफ्नो मिसन पुरा गरेर यरुशलेम फर्क्यो। उनीहरू के गर्न यरुशलेम गएका थिए? के गर्न यरुशलेम? मैले पद पनि दिएको थिएँ है। 27 देखि 30 सम्म 11 को 27 देखि 30 सम्म पढेर आउनु। उनीहरूको मिसन के थियो? उनीहरू किन यरुशलेम गएका थिए? त्यो कुरा के गरेर आउनुहोस्? पढेर आउनुहोस् र भन्नुहोस् भनेको थिएँ। सजिलो दिएको थिएँ नि त, मैले त पद पनि दिएको थिएँ अनि उत्तरै दिएको थिएँ हिसाबले। बिर्सिनु भयो होला। उनीहरू किन गएका थिए? यरुशलेम किन गएका थिए उनीहरू? 11 को 27 देखि लिएर 30 सम्म होइन। 12 को 25 मा के छ? 12 वर्ष साउल आफ्नो मिसन पुरा गरे यरुशलेमबाट फर्के। उनीहरू किन यरुशलेम गएका थिए? अनिकाल के अरे? अनिकाल बेटी चाहिँ यरुशलेममा उनीहरू लिएर गएका थिए होइन। हो यस्तो बुझ्नु पऱ्यो ल। अनि यहाँ जब हामीले 12 को 25 मा हेर्छौँ भने चाहिँ 12 वर्ष साउल कहाँबाट आएको थियो? पत्रुसको जेलखानामा थियो होइन। पत्रुसको कुरा गरिरहेको छ। अब 81 25 पदमा के आउँछ? 12 वर्ष साउलको नाम आउँछ अनि आफ्नो मिसन पुरा गरेर यरुशलेमबाट फर्क्यो भन्छ। कहाँ किन यरुशलेमबाट फर्के? के कारणले यरुशलेम गएका थिए? यो कुरा हामीले थाहा पाउनु पऱ्यो कि परेन? पऱ्यो नि त होइन। त्यसमा यो कारणले गएको थियो भने चाहिँ अब हामीले के गर्न सक्छौँ? बाइबललाई अलिकति राम्रोसँग बुझ्न सक्छौँ ल। उनीहरू होइन अनि यहुदियाको भाइहरूको निम्ति चाहिँ के लिएर भेटी लिएर गएका थिए। कारण अनिकाल परेको थियो। अनिकाल परेको कारणले गर्दाखेरि मानिसहरूलाई के भइरहेको थियो? खाँचो परिरहेको थियो होइन। उनीहरू चाहिँ त्यो खाँचोमा सहायता गर्नको निम्ति केही भेटीहरू उनीहरूले उठाएर चाहिँ लिएर गएका थिए र त्यो भेटी जिम्मा लाएर त्यहाँ बसेर गफसप गरेर उत्साह दिएर चाहिँ अब उनीहरू पनि फर्केर आएको हामी देख्न सक्दछौँ। र यो हामीले जान्न आवश्यकता चाहिँ 13 अध्यायमा किन थाहा छ? अब यहाँबाट चाहिँ हामी विशेष गरेर पावल र बर्नाबासको विषयमा धेरै पाउँछौँ होइन। र विशेष गरेर बर्नाबास भन्दा पनि पावल अब ल हामीले प्रेरित 1 को 1 देखि लिएर 12 अध्यायसम्म हेऱ्यो भने चाहिँ कसलाई बेसी पाउँछौँ? हामीले पत्रुसलाई होइन। पत्रुसलाई त एकदमै सक्रिय रूपमा हामी पाउँछ होइन। पत्रुसको सुसमाचार प्रचारलाई हामी देख्न सक्छौँ। पत्रुसद्वारा परमेश्वरले धेरै आश्चर्य कर्महरू गरेको हामी देख्न सक्दछौँ होइन। र धेरैचोटि अरू चेलाहरू भन्दा पनि अगाडि आइरहेको हामी देख्न सक्छौँ। पत्रुस अरू चेला नि थिएनन् र थिए, तर पत्रुसलाई मात्र हामी विशेष देख्न सक्छौँ। भने अब 13 देखि प्रेरित कति अध्यायसम्म छ प्रेरित? को कसलाई थाहा छ? कति? फेरि 28 अध्यायसम्म हुन्छ ल। अब 13 देखि 28 अध्यायसम्म हामी कसलाई देख्न सक्छौँ? पावललाई होइन, अथवा साउल अथवा पावललाई हामी देख्न सक्दछौँ ल। अब हामी 13 अध्यायलाई आज सुरु गर्नेछौँ ल। अनि यो 13 अध्याय एकदमै महत्त्वपूर्ण छ ल। विशेष गरी हामीले 1 देखि 12 सम्म हेर्छौँ भने चाहिँ अब सुसमाचार अथवा मण्डली अथवा सुसमाचार कहाँ पुगेको छ? यरुशलेम यहुदिया सामरीमा पुगेको छ होइन। त्यहाँबाट उता गइरहेको छैन। अब 13 अध्यायबाट उता हेर्छौँ भने चाहिँ अब विश्वभरि नै एक हिसाबले हेऱ्यो भने अन्य जातिहरूमा पनि अब सुसमाचार प्रचार गएको कुराहरू चाहिँ अब हामी 13 अध्यायबाट देख्न सक्छौँ ल। जसरी यसुले भन्नुभयो तिमीहरूले पवित्र आत्मा पाएपछि के पाउनेछौ रे? शक्ति पाउनेछौ अनि तिमीहरू यरुशलेम यहुदिया सामरी र पृथ्वीको पल्लो छेउसम्म मेरो के हुनेछौ? साक्षीहरू हुनेछौ होइन। अब 12 अध्यायसम्म हामी जब हेर्छौँ भने यरुशलेम यहुदिया सामरिया एक सालमा 3 ठाउँमा उनीहरू गइसकेका छन् होइन। त्यतातिर सुसमाचारहरू प्रचार भइरहेको छ। तर अब अन्य जातिहरू माझमा चाहिँ के भइरहेको छैन? सुसमाचार प्रचारहरू जोसका साथ भइरहेको छैन होइन। त्यो अरू अन्य जाति बस्ने ठाउँहरूमा चाहिँ सुसमाचार प्रचार गइरहेको छैन। अब परमेश्वरले चाहिँ 13 अध्यायबाट उता चाहिँ सुसमाचार प्रचार त्यो अन्य जातिहरूको माझमा पनि सुसमाचार प्रचार गर्नको निम्ति कसलाई चुन्नुहुन्छ? साउललाई होइन। साउल पावललाई र बारनबासलाई चुन्नुभएको हामी यहाँबाट उता देख्न सक्छौँ है त। हामी छोटो प्रार्थना गरौँ ल। सर्वशक्ति सर्वज्ञानी सर्वव्यापी परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महान अनि जीवित परमेश्वर हुनुहुन्छ। अनि यो घडी यो समय हामी तपाईँको वचनबाट हेर्न गइरहेका छौँ। तपाईँ आफ्नो वचनद्वारा हामी सम्झनुहोस् येशू तपाईँको नाममा आमेन। अब यो चाहिँ पावलको पहिलो मिसनरी यात्रा हो ल। पावलको यो पहिलो मिसनरी यात्रा हो। अनि पावलको मिसनरी यात्रा पहिलो चाहिँ उसको चाहिँ यो सलामिसबाट उनीहरूले सलामिसमा पुगेपछि उनीहरूले सुरु गर्दछन् सुसमाचार प्रचार गर्न भने। अनि त्यसपछि परगाममा गएर चाहिँ उनीहरूले अठेलियामा झरेर चाहिँ यसलाई के गर्छन्? अन्त्य गरेको हामी देख्न सक्छौँ ल। तपाईँले विशेष गरेर 13 को 4 पदमा तपाईँले पढ्नुभयो भने 4 र 5 पद, 13 को 4 र 5 पद र त्यसपछि गएर फेरि 14 अध्यायको
अनि 25 पद ल 25 पदमा गएर हेर्नु भने चाहिँ यो यात्रालाई तपाईँले देख्न सक्नुहुन्छ र उनीहरूको पहिलो यात्रा कहाँ कहाँ गएका थिए, त्यहाँ धेरै ठाउँहरू छन् र धेरै ठाउँहरू छ। यो ठाउँहरूलाई पनि हामी हेर्ने नै छौँ अनि अलिकति जानकारीको लागि। र अनि यहाँ चाहिँ एन्टिओखिया मण्डली चाहिँ हामी पढ्नेछौँ र विशेष गरेर अनि विशेष गरेर 13 अध्यायको 1 देखि लिएर हामी 3 पदसम्म हेर्छौँ भने चाहिँ होइन। अनि यहाँ चाहिँ अनि पावललाई र बर्नबासलाई चाहिँ अनि मिसनको निम्ति एउटा नियुक्त गरेको कुरा हामी देख्न सक्छौँ ल। फेरि 13 अध्यायको 1 देखि 3मा जब हामी हेर्छौँ भने चाहिँ अनि पवित्र आत्माले चाहिँ होइन परमेश्वरले चाहिँ पावललाई र कसलाई बर्नबासलाई चाहिँ सुसमाचार प्रचारको निम्ति के गर्नुभएको छ, नियुक्त गर्नुभएको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। अनि 4 पद होइन, अनि 4 पदमा गएर हामी हेर्छौँ नि अनि उनीहरूलाई पठाएको कुरा हामी देख्न सक्छौँ ल। अब मण्डली उनीहरूलाई पठाएको कुराहरू हामी देख्न सक्दछौँ भने अनि 5 पदबाट अब उता हेर्छौँ भने चाहिँ अनि उनीहरूको सुसमाचारको यात्रालाई ल। अनि 5 पददेखि लिएर हामीले विशेष गरेर चाहिँ 25 पदसम्म हेर्छौँ भने चाहिँ सुसमाचारको यात्रा पावल र बर्नबासको सुसमाचारको यात्रालाई हामीले देख्न सक्छौँ भने अनि 26 देखि लिएर 28 सम्म हामी हेर्छौँ भने चाहिँ उनीहरू फेरि फर्केर एन्टिओखियामा अथवा आफ्नो स्थानीय मण्डलीमा आएको घटनाहरू हामी देख्न सक्दछौँ र जहाँबाट उनीहरूलाई पठाएको थियो त्यहीँ नै उनीहरू फेरि फर्केर आएको कुराहरू हामी देख्न सक्दछौँ ल। यो चाहिँ एउटा सानो रूपरेखा थियो ल 13 अध्यायको। अब पढ्नेछु ल विशेष गरेर सायद आज हामी 13 अध्यायको 1 देखि लिएर यो धेरै लामो छ अनि सायद 11, 12 पदसम्म मात्र हेर्छौँ होला ल। एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस प्रान्तीय शासकहरूसँग हुर्केका मण्डल र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई बिदा दिए। आमेन। अनि यतिसम्म हामीले हेर्छौँ भने चाहिँ एन्टिओखियाको मण्डलीलाई हामी देख्न सक्छौँ होइन। अनि एन्टिओखियाको मण्डली चाहिँ के थियो भन्दाखेरि उनीहरू चाहिँ प्रभुमा समर्पित मण्डली थिए। याद छ उनीहरू के गरेका थिए, उनीहरू प्रार्थना गर्ने मण्डली थिए होइन र। उनीहरू प्रार्थना गर्ने मण्डली, उनीहरू परमेश्वरसँग समय बिताउने मण्डली, उनीहरू परमेश्वरबाट सुन्ने मण्डली अनि मिसनको निम्ति सोच्ने मण्डली उनीहरू थिए। बुझ्दै हुनुहुन्छ होइन। अनि उनीहरू चाहिँ परमेश्वरको महान आज्ञालाई लिएर हिँड्ने मण्डली चाहिँ कुन थिए, एन्टिओखियाको मण्डली थियो। उनीहरू यो मण्डली त्यस्तो मण्डली थियो जसले चाहिँ परमेश्वरसँग सोचिरहेको थियो होइन। परमेश्वरसँग सोचिरहने मण्डली चाहिँ यो एन्टिओखियाको मण्डली थियो। अनि आज हाम्रो मण्डली पनि यस्तै हुन आवश्यकता छ कि छैन? छ। याद गर्नुभयो चाहिँ यहाँ के लेखेको छ, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नु भने उनीहरू आराधना गरिरहेका थिए, प्रार्थना गरिरहेका थिए, परमेश्वरको वचन उनीहरूले सुनिरहेका थिए, परमेश्वरको वचन त्यो बेला प्रचार गरिरहेका थिए भने चाहिँ यो मण्डली चाहिँ आत्मिक रूपमा एकदमै के थियो, जोसिलो मण्डली थियो होइन। एकदमै जोसले भरिएको मण्डली चाहिँ एन्टिओखियाको मण्डली थियो। तर आज हामी संसारमा हेर्छौँ भने चाहिँ अनि आज जोसको मण्डली भन्दा नि अनि एकदमै शोकको मण्डली भनौँ न हिसाबले होइन, एकदमै सेलाएको मण्डली छ है। अनि हाम्रो मण्डली कस्तो छ हामीले विचार गर्न आवश्यकता छ। अनि हामीले पनि हाम्रो मण्डली चाहिँ एन्टिओखियाको जस्तो भएको होइन, भएको अथवा हुनुपर्छ भन्ने विचार चाहिँ हामीले ल्याउनु आवश्यकता छैन। अनि परमेश्वरसँग सोच्ने मण्डली, प्रार्थना गर्ने मण्डली, वचन प्रचार गर्ने मण्डली, खाटी शिक्षा सिकाउने मण्डली अनि मिसनको निम्ति सोच्ने मण्डली होइन। अनि जब कुनै पनि मण्डली चाहिँ परमेश्वरसँग समय बिताउँदछ भने होइन अथवा बाइबलमा उसले समय बिताउँछ, प्रार्थनामा उसले समय बिताउँदछ भने चाहिँ अब उसले अब के सुन्न सक्छ, परमेश्वरको आवाज सुन्न सक्छ होइन। अनि हामी चाहिँ परमेश्वरको आवाज सुन्ने मण्डली हुन आवश्यकता छ। याद गर्नुभएको छ यहाँ तिनीहरूले प्रभुको आराधना 2 पद ल, तिनीहरूले प्रभुको आराधना गरिरहेका उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो। कुन बेला भन्नुभयो अरे? प्रार्थना गरिरहेको बेला, परमेश्वरसँग समय बिताइरहनु भएको बेला उनीहरूले अब परमेश्वरको आवाजलाई सुनेको हामी देख्न सक्छौँ। आज धेरै मण्डलीले परमेश्वरको आवाजलाई नसुन्नुको कारण के हो थाहा छ, उनीहरू अन्य कामहरूमा व्यस्त हुँदछन्। मण्डली समाजसेवा ठिक चाहिँ गर्नुपर्दछ, समाजसेवाका कार्यहरू होइन। अहिलेको समयमा हेर्ने त अझ राजनीतिक कार्यहरूमा, राजनीतिक पार्टी खोल्ने होइन, राजनीतिमा यसलाई भोट दिए त्यसलाई दिए, त्यो चरणमा अहिले मण्डली गइरहेको हामी देख्न सक्छौँ होइन। तर हामी चाहिँ त्यो मण्डली हुनु पर्यो जसले चाहिँ परमेश्वरबाट सुन्छ अथवा परमेश्वरसँग समय बिताउनु। परमेश्वर चाहिँ के चाहनुहुन्छ त मण्डलीबाट? के यसलाई मुर्दाबाद त्यसलाई जिन्दाबाद गरेको चाहनुहुन्छ परमेश्वरले? परमेश्वरले मिसनरीहरू पठाएको चाहनुहुन्छ, हामी मिसनमा हामी गएको परमेश्वर चाहनुहुन्छ, उहाँको आज्ञालाई बोकेर हामी हिँडेको परमेश्वर चाहनुहुन्छ। अनि एन्टिओखियाको मण्डली चाहिँ परमेश्वरको आवाजलाई सुन्ने मण्डली थियो र सुन्ने मात्र होइन, अब त्यसलाई के गर्ने मण्डली थियो, पालना गर्ने मण्डली थियो होइन। उनीहरूले सुन्छन्, उनीहरूले सुन्ने बित्तिकै के गर्छन्, लागु गरिहाल्छन् होइन, अलग गरिहाल्छन्, जाऊ तिमीहरू पठाइहाल्छन् होइन। अनि एक हिसाब हेर्ने हो भने चाहिँ अनि एन्टिओखियाको मण्डली चाहिँ मिसनरी पठाउने मण्डली थियो। एन्टिओखियाको मण्डली चाहिँ के थियो अरे, मिसनरीहरूलाई पठाउने मण्डली थियो होइन। अनि हाम्रो मण्डली पनि मिसनरीलाई पठाउने मण्डली हुन आवश्यकता छ ल। अब त्यसको निम्ति विभिन्न कुराहरू चाहिन्छ। त्यसको निम्ति हामीले कोमा भर पर्न आवश्यकता छ, परमेश्वरमा भर पर्न आवश्यकता छ। हामीले प्रार्थनामा समय बिताउने होइन, प्रभु हामी मिसनमा पठाउन चाहन्छौँ मानिसहरूलाई, हामीलाई चाहिएको कुराहरू तपाईँले जुटाउनुहोस्,
अथवा म आफै मिसनमा जान चाहन्छु होइन, त्यो जोस त्यो जाँगर पनि हामीमा हुन आवश्यकता छ। ल अनि यहाँबाट अर्को कुरा हामी के सिक्न सक्दछौँ भने अनि मिसनमा चाहिँ स्थानीय मण्डलीबाट पठाइन आवश्यकता छ। बुझ्दै हुनुहुन्छ? मिसनमा चाहिँ स्थानीय मण्डलीबाट पठाइन आवश्यकता छ, अथवा स्थानीय मण्डलीबाट हामी मिसनमा जान म मिसनमा जाने हो, मलाई मण्डली आवश्यकता छैन, म आफै एक्लै जाने हो भनेर हामी हिँड्न हुँदैन। के हुन्छ हुँदैन? यहाँ चाहिँ साउल र बर्नबासलाई कसले पठाएको छ? मण्डलीले पठाएको छ, एन्टिओखियाको मण्डलीले। भनेपछि अब हामी पनि जब मिसनमा जान्छौँ भने अथवा जाने इच्छा हामीमा छ भने हामी पनि कोद्वारा जान आवश्यकता छ? मण्डलीद्वारा होइन, हामीलाई पठाइन आवश्यकता छ। अनि मण्डलीको छत्रछायामा रहेर चाहिँ हामी मिसनमा जान आवश्यकता छ, अथवा मण्डलीबाट पठाइन आवश्यकता छ मिसनमा। ल अनि हामी चाहिँ मण्डलीबाट पठाएको मिसनरी हुन आवश्यकता छ। म जाने हो, एक्लै जाने प्रभुका, मलाई मण्डली सण्डली वास्ता छैन, मलाई कसैले पठाउन आवश्यकता छैन, त्यो यस्तो विद्रोहको सोच चाहिँ हामीले सोच्नुहुन्न। ल हामीले चाहिँ आफ्नो स्थानीय मण्डलीको छत्रछायामा हामी रहन आवश्यकता छ र स्थानीय मण्डलीबाटै हामी चाहिँ पठाइन आवश्यकता छ। अनि विशेष गरी हामी स्थानीय मण्डलीको छत्रछाया मुनि रहेर अधीनमा रहेर हामी कहाँ जान आवश्यकता छ भने मिसनमा जान आवश्यकता छ। र कुनै कभरिङ त हामीलाई चाहियो नि कि चाहिएन? चाहियो नि त होइन। अनि उनीहरूको कभरिङ चाहिँ कुन थियो? एन्टिओखियाको मण्डली थियो। ल छत्रछाया चाहिँ के थियो? एन्टिओखियाको मण्डली। त्यस कारण जब उनीहरू मिसनमा जान्छन्, मिसनको कार्यहरू सिद्धाउँछन् अनि उनीहरू फर्केर फेरि कहाँ आउँछन्? एन्टिओखियामै आउँछन्, स्थानीय मण्डलीमै उनीहरू आएका हामी देख्न सक्दछौँ। र यो कुराहरू हामीले थाहा पाउन आवश्यकता छ। ल अब 4 पदबाट उठ्दै हेरौँ। ल तब पवित्र आत्माद्वारा पठाएका हुनाले तिनीहरू सिलुकियामा गएर त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए। अब साइप्रसमा कसो घर छ? बारनबासको। ल बारनबास चाहिँ साइप्रसका थिएन, अथवा बारनबासले पावलले कता लिएर गइरहेछ तिनीहरू कतै आफ्नै घरतिर आफ्नै गाउँतिरबाट उनीहरूले सुसमाचार प्रचार गर्दै गएको हामी यहाँबाट बुझ्न सक्दछौँ। ल अनि तब पवित्र आत्माद्वारा पठाएका हुनाले जहिले पनि मिसनमा चाहिँ कसले पठाउनुहुन्छ? पवित्र आत्माले पठाउनुहुन्छ। हामी परमेश्वरले पठाउनुहुन्छ। अनि जब पवित्र आत्माले पठाएको मिसनमा म जान्छु भने अब त्यो मिसन के हुन्छ? सफल हुन्छ। बुझ्दै हुनुहुन्छ? सफल हुन्छ। त्यहाँनिर बाधा आउँछ, अवश्य आउँछ, बाधा आउँछ, अडचन आउँछ होइन, र सतावटहरू आउँछ, विभिन्न कुराहरू हुन्छ, तर मिसन के हुँदैन? विफल कहिले पनि हुँदैन, सफल भएरै छोड्छ। कारण किन? पवित्र आत्माले हामीलाई पठाउनु भएको छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। तर यदि पवित्र आत्माले नपठाइकन म आफ्नै सोचमा, आफ्नै विचारमा, आफ्नै शक्ति, आफ्नै सामर्थ्य, आफ्नै ज्ञानमा यदि म मिसनमा जान चाहन्छु र जान्छु भने चाहिँ अब के हुन्छ? त्यसले चाहिँ समस्या ल्याउँछ, समस्या ल्याउँछ। म चाँडै निराशा हुन्छु, अनि चाँडै मलाई अरूको आलोचना गर्ने कुराहरूले हाबी हुन्छ ममा, अनि बिस्तारै बिस्तारै अब मैले मिसनलाई छोडिदिन्छु, अनि बिस्तारै बिस्तारै मलाई मिसन मन पर्न छोड्छ, अनि बिस्तारै बिस्तारै मेरो अगुवा, मेरो पास्टरहरू मलाई मन पर्न छोड्छ, अनि बिस्तारै बिस्तारै अब मलाई मेरो स्थानीय मण्डली पनि के हुन छोड्छ? मन पर्न छोड्छ। कारण किन? म कसैको दबावमा यदि म गएको छु भने, म आफ्नै सोच, मेरो आफ्नै विचारमा गएको छु भने चाहिँ अब ती कुराहरू ममा हाबी हुँदै जान्छ। कारण किन? म आफ्नो स्वाभाविक सोचले म मिसनमा गएको छु नि त होइन। तर यदि म पवित्र आत्माद्वारा पठाएको छु भने, यदि म परमेश्वरको अभिषेकद्वारा म मिसनमा पठाएको छु भने चाहिँ जस्तो सुकै समस्याको बावजुद पनि, जस्तो सुकै परिस्थितिको बावजुद नि म के गर्छु? परमेश्वरलाई धन्यवाद दिँदै म अगाडि बढ्छु। मलाई कुनै पनि कुराले निराशा ल्याउन सक्दैन होइन, मलाई कुनै पनि दुःख कष्टले मिसनबाट के गर्न सक्दैन? कहिले पनि विचलित गर्न सक्दैन। म उत्साहित हुन्छु, म यीशु ख्रीष्टलाई हेर्छु र म अगाडि बढिरहन्छु। कारण किन? पवित्र आत्मा मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई हरेक परिस्थितिलाई सामना गर्ने त्यो शक्ति, सामर्थ्य उहाँले मलाई दिनुहुन्छ, र मेरो मिसन, जुन मिसनको निम्ति उहाँले मलाई पठाउनु भएको छ, त्यो मिसन उहाँले मद्वारा के गर्नुहुन्छ? पुरा गरेर छोड्नुहुन्छ। कारण त्यो मिसन पुरा गर्ने जिम्मेवारी कसको हो? कसको? परमेश्वरको हो नि त होइन, पवित्र आत्मा। किनकि उहाँले नै मलाई पठाउनु नि होइन, र म आफै गएको होइन नि त, भनेपछि उहाँले नै त्यसलाई पुरा गर्नुहुन्छ। तर म आफै गएको छु भने चाहिँ अब त्यहाँ के हुन्छ? समस्या हुन्छ, समस्या हुन्छ। अनि हामीले थाहा पाउन आवश्यकता छ। अनि म कोद्वारा जान्छु? मलाई परमेश्वरले साँच्चीकै पठाउनु भएको हो कि होइन, अथवा त्यहाँ जानको निम्ति साँच्चीकै कुनै पनि ठाउँमा म मिसनरीको निम्ति जानको निम्ति परमेश्वरले मलाई त्यो ठाउँको निम्ति दर्शन दिनुभएको छ कि छैन? यी सबै कुराहरू चाहिँ हामीले थाहा पाउन आवश्यकता छ। ल तब पवित्र आत्माद्वारा पठाएका हुनाले तिनीहरू सिलुकियामा गएर त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए। सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न युहन्ना तिनीहरूसँग थिए। र अब हामी यहाँ देख्न सक्छौँ कि युहन्ना भनेको मर्कुस भनिने युहन्ना, ल मर्कुस भनिने युहन्ना हुन्। अनि यहाँ चाहिँ उनी पनि छन्। अनि उनीहरूले के गरेका छन्? सभाघरमा गएर, कसको सभाघरमा गएर अरे? यहुदीहरूको सभाघरमा गएर सुसमाचार प्रचार गरेका छन्। आमेन। उनीहरू अन्य जातिका गएका छन् होइन, अहिले उनीहरू यहुदीहरू कहाँ गएका छन्? यहुदीहरूको कहाँ गएका छन्? सभाघरमा गएर उनीहरूले चाहिँ अनि सुसमाचार प्रचार गरिरहेको हामी देख्न सक्दछौँ। अब किन यहुदीहरूको सभाघरमा गएर उनीहरूले सुसमाचार प्रचार गरिरहेका छन्? किन यहुदीहरूलाई उनीहरूले फोकस गरिरहेका छन् भन्दाखेरि चाहिँ यहुदीहरूसँग के हुन्थ्यो? के हुन्थ्यो यहुदीहरूसँग? कसलाई थाहा छ? यहुदीहरूसँग के हुन्थ्यो? के हुन्थ्यो? व्यवस्था हुन्थ्यो। ल के हुन्थ्यो अरे?
व्यवस्था हुन्थ्यो होइन। अनि अब व्यवस्थाद्वारा उनीहरूलाई चाहिँ सुसमाचार सुनाउने के हुन्थ्यो, एकदमै सजिलो हुन्थ्यो। अथवा उनीहरूसँग पुरानो करार हुन्थ्यो होइन। अनि पुरानो करारमा कसको विषयमा भविष्यवाणी गरेको छ, येशू ख्रीष्टको होइन त। अब उनी पावल र सिलासले पावल बर्नबासले के गर्थे, पुरानो करार पल्टाउँदथे। उदाहरणको निम्ति यशाया 53 अध्यायलाई उनीहरूले पल्टाउँथे अनि यशाया 53 अध्यायलाई उनीहरूले पढ्दथे अनि उनीहरूले देखाउँदै थिए कि हेर यशाया 53 अध्यायमा भएको भविष्यवाणी, जसको यो यशाया 53 अध्यायमा गरेको जुन कुराहरू छ त्यो कुराहरू चाहिँ कसमा पुरा भएको छ, येशू ख्रीष्टमा पुरा भएको छ। अब त्यो यशाया 53 कसको विषयमा गरेको, मसीहको विषयमा गरेको भविष्यवाणी होइन र। एकचोटि यशाया 53 अध्याय पढाउनुहोस् त। यशाया 53 53को 4 पददेखि ल म पढिदिन्छु ल। अनि 1 देखि नै म पढिदिन्छु ल, 2 पद ल, 1 देखि नै पढौँ ल। हाम्रो समाचार कसले विश्वास गरेको छ, प्रभुको बाहुबल कसलाई प्रकट गरे, ऊ उहाँको सामु कलिलो बोर्ड जस्तो। ऊ भनेको को, येशू ख्रीष्ट हो ल, येशू ख्रीष्ट ल। ऊ उहाँको सामु कलिलो बोर्ड जस्तो र सुक्खा जमिनबाट निस्किएको जरो जस्तो बढ्यो। उसित हामीले आकर्षण गर्ने न के सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन् र घृणित थियो र हामीले उसलाई केही मोलको गरेन। विशेष यता हेर्नुहोस् ल, सुन्नुहोस् ल। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोकेर हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झौँ। तर ऊ त हाम्रा अपराधको निम्ति छेडियो। कसको अपराधको निम्ति रे, को छेडियो हाम्रो अपराधको निम्ति, येशू ख्रीष्ट ल। येशू ख्रीष्टको विषयमा उनले भन्दा हेर त्यहाँ के लेखिएको छ, ऊ त हाम्रो अपराधको निम्ति छेड्यो। को छेडिएको त हाम्रो अपराधको निम्ति, येशू ख्रीष्ट। येशू ख्रीष्ट छेडिनु भयो तिम्रो र मेरो अपराधको निम्ति। पिलातसले उसमा दोष देख्न सकेनन्, हेरोदले उसमा दोष भेटाउन सकेनन्, कसैले पनि उसमा दोष भेटाउन सकेनन्। तर पनि येशू ख्रीष्ट मर्नुभयो कसको निम्ति, तपाईँ र मेरो निम्ति। उनले बताउँदै थिए हेर, ऊ त हाम्रो अपराधको निम्ति छेड्यो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो। हामीलाई शान्ति ल्याउने दण्ड उसमाथि परेर उसको कोराको चोटले हामी निकै भयो। हामी सबै भेडा चाहिँ बरालेका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। हामी अनि यी पदहरूद्वारा होइन, अझ तपाईँले पढ्नुभयो भने यहाँ उहाँको पुनरुत्थानको विषयमा पनि यो पदहरूले चाहिँ के गरेको छ, भविष्यवाणी गरेको छ। अनि सबै कुरा कहाँ पुरा भएको छ, येशू ख्रीष्टमा पुरा भएको छ। अनि जब उनीहरू चाहिँ यहुदीहरूको सभाघरमा जाँदा थियो, अब यहुदीहरूलाई सुसमाचार प्रचार के गर्ने के थियो, सजिलो थियो होइन। उनीहरूसँग के हुन्थ्यो अरे, व्यवस्था हुन्थ्यो। पुरानो करार उनीहरूसँग हुन्थेन। पुरानो करारमा कसको विषयमा भविष्यवाणी गरेको छ, येशू ख्रीष्टको विषयमा भविष्यवाणी गरेको छ। उनीहरूले भन्थे यो भविष्यवाणी एउटा पढ्थे, अब यो कहाँ पुरा भयो, येशू ख्रीष्टको जीवनमा पुरा भयो। दाउदले भविष्यवाणी गर्यो उहाँको शरीर कुहिन्न भनेर, तर दाउदको शरीर त कुहियो, तर कसको शरीर कुहिएन, येशू ख्रीष्टको शरीर कुहिएन। येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो। हेर्नुहोस् त कसरी मिलेको छ। अब यहुदीहरूले के गर्न सक्थे, बुझ्न सक्थे। उनीहरूलाई विश्वास गर्न के हुन्थ्यो, सजिलो हुन्थ्यो। कारण किन, उनीहरूसँग व्यवस्था थियो, अगमवक्ताको पुस्तकहरू थिए। र यस कारणले गर्दाखेरि धेरैचोटि पावल र अनि बर्नबासले के गर्थे, यहुदीहरू कहाँ जान्थे र उनीहरूलाई के गर्थे, उनीहरूले सुसमाचार प्रचार गर्थे। केद्वारा, पुरानो करारद्वारा, बाइबलद्वारा ल। यो कुराहरू हामीले बुझ्न आवश्यकता छ। जब तिनीहरू समस्त टापुको यात्रा गर्दै पाफोससम्म आइपुगे, तब तिनीहरूले एकजना यहुदी झुटा अगमवक्ता बार भन्ने एकजना जादुगरलाई भेटाए। अब उनीहरू सुसमाचार प्रचार गर्दै कहाँ आइपुगेका छन्, पाफोसमा। अनि पाफोसमा उनीहरूले कसलाई भेटाएका छन्, एउटा झुटो अगमवक्ता होइन, जादुगर, जसको नाम के थियो अरे, के थियो, बार येशू भन्ने थियो। येशू होइन ल, बार येशू भन्ने थियो। अनि यो पामोस भन्ने चाहिँ एक किसिमले एउटा अनैतिक ठाउँ होला, अनैतिक ठाउँ होइन, अनैतिक सहर थियो। अनि जहाँ यस्ता जादुगरीका कुराहरू हुन्थे, मूर्ति पूजाका कुराहरू हुन्थे, बेबिचारका कुराहरू हुन्थे। अनि यस्तो ठाउँमा चाहिँ उनीहरू आएको हामी देख्न सक्दछौँ। के को निम्ति, सुसमाचार प्रचारको निम्ति, मिसनको निम्ति है। वाउ। त्यो जादुगर एउटा प्रान्तका शासक सग्रिय पौलुससँग बस्दथ्यो। अनि त्यहाँ चाहिँ एउटा शासक थियो र उनैसँग त्यो जादुगर बस्दथ्यो। सायद त्यो जादुगरको जादु देखेर एकदमै खुसी भएको थियो, प्रभावित भएको थियो, जसले गर्दा उसलाई के गर्दै उसले आफैसँग राखिरहेको हामी देख्न सक्दछौँ होइन। उसँग बसेपछि त उसको सान पनि बेग्लै छ फेरि होइन र। उहाँ त्यहाँको हाकिमको साथमा ऊ बसेको छ होइन। अब हाकिमले उसलाई के गरेको छ, आदर गरेको छ, माया गरेको छ भनेपछि अनि ऊ एक हिसाबले त्यो ठाउँमा एकदमै परिचित छ। अनि सबै उसलाई मानेको हामी देख्न सक्दछौँ ल। सर्गेस पौलुस बुद्धिमान मानिस थिए। तिनले साउल र बारनाबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। अब सर्गेस पावल के थियो, एकदम बुद्धिमान, उसलाई चाहिँ नयाँ नयाँ कुरा सुन्न मन लाग्थ्यो होइन। अब उसले जादुगरलाई पनि राखेको थियो। अनि त्योबाट धेरै कुरा उसले सुनिरहेको थियो भने अझ धेरै नौलो कुरा, नयाँ कुरा होइन सुन्न उसलाई मन लागेर उसले सुन्नको निम्ति उसले कसलाई बोलायो, पावललाई र बारनाबासलाई बोलाएको हामी देख्न सक्छौँ। तर एरुमास जादुगरहरूले किनकि ग्रिक भाषामा त्यसको नामको अर्थ यही हो, सर्गेस पौलुसलाई विश्वासबाट फर्काउनु खोजेर तिनीहरूको सामना गरे होइन। हेर्नुहोस् त, जहिले पनि परमेश्वरको कामको निम्ति कसले बाधा दिन्छ, कसले,
शैतानले बाधा दिन्छ र जब हामी सुसमाचार प्रचारमा जान्छौँ जब मानिसले हामीले सुसमाचार प्रचार गर्न थाल्छौँ भने अब त्यो काहीँ न काहीँ बाधा आइ नै हाल्छ है आउँछ यहाँ आउँछ कहिले कहिले बादल आउँछ कहिले कहिले बादल आउँछ अनि कारण किन शैतान पनि के छ बाटो छ सचेत छ अनि जब हामी सुसमाचारमा प्रचार गर्छौँ कसलाई जसलाई उसले चलाउन सक्छ बुझ्दै हुनुहुन्छ जसलाई उसले चलाउन सक्छ जुनसुकै मान्छेलाई पनि उसले चलाउन सक्छ जुनसुकै वर्गका व्यक्तिहरूलाई पनि उसले चलाउन सक्छ कारण किन उसले चाहन्छ मान्छेले के नसुनेको सुसमाचार नसुनेको उसले चाहन्छ मान्छेले सुसमाचार ग्रहण नगरेको उसले चाहन्छ सुसमाचार मान्छेको कानमै नपरेको कसले चाहन्छ शैतानले चाहन्छ यस कारणले गर्दाखेरि जब हामी सुसमाचार प्रचारमा जान्छौँ भने चाहिँ अनि हामीले मानिसको मात्र होइन हामीले कसको सामना गरिरहेका हुन्छौँ शैतानको सामना गरिरहेका हुन्छौँ हामी शैतानको विरुद्धमा एक हिसाबले खडा भइरहेका हुन्छौँ होइन त्यससँग हामीले के गरिरहेका हुन्छौँ एक हिसाबले युद्ध भइरहेको हुन्छ जब हामी कहाँ जान्छौँ सुसमाचार प्रचार गर्न जान्छौँ अनि कुनै पनि व्यक्तिसँग हाम्रो वाद विवाद हुन्छ भने वास्तवमा त्यो व्यक्तिसँग हाम्रो वाद विवाद भइरहेको हुँदैन र उसलाई चलाउने पछाडि को छ शैतान छ त्योसँग हाम्रो वाद विवाद भइरहेको हुन्छ कारण त्यसले के गर्नु खोजिरहेको हुन्छ विश्वासबाट फर्काउनु खोजिरहेको हुन्छ विश्वास गर्नबाट रोक्न खोजिरहेको हुन्छ होइन अनि यो कुराहरू हामीले थाहा पाउन आवश्यकता छ तर साउलले जसलाई पावल पनि भनिन्छ पवित्र आत्माले भरेर त्यसमा चाहिँ एकटक लाएर हेरे होइन अब त्यहाँ साउल चाहिँ के गरेका छन् उनी पवित्र आत्माले भरिएका छन् एकदमै महत्त्वपूर्ण छ र सायद चाहे हामी बाइबल अध्ययन गर्ने कुरामा होस् चाहे हामी प्रार्थना गर्ने कुरामा होस् चाहे हामी वचन प्रचार गर्ने कुरामा होस् चाहे हामी वचन सुन्ने कुरामा होस् चाहे हामी सुसमाचार प्रचार गर्ने कुरामा होस् चाहे हामी जेसुकै गर्ने कुरामा पनि पवित्र आत्माले हामी के हुन आवश्यकता छ भरिन आवश्यकता छ हामी के होइन पवित्र आत्माले हामी भरिन आवश्यकता जब म पवित्र आत्माले भरिन्छु भने वचन सुन्दा पनि होइन यदि कुनै पनि विश्वासी चाहिँ पवित्र आत्माले भरिएको छ भने त्यो व्यक्ति चाहिँ वचन सुनिरहेको छ भने उसलाई वचन सुन्नबाट कसैले रोक्दैन उसलाई अल्छी पनि लाग्दैन होइन उसलाई केही पनि हुँदैन ऊ ठाडो गरेर सुनिरहेको हुन्छ होइन कारण कि ऊ पवित्र आत्माले भरिएको छ अनि तर जो व्यक्ति पवित्र आत्माले भरेको हुँदैन गणेशले भन्नुहुन्थ्यो वचन प्रचार गर्ने पनि आवश्यक हुनुपर्छ साथसाथै वचन सुन्ने पनि के हुनुपर्छ आवश्यक भएको हुनुपर्छ वचन सुन्नको निम्ति त्यो भयो भने मात्र के हुन्छ सही तरिकाले वचन चाहिँ सञ्चार हुँदैछ कि मान्छेले सुनाउने पनि र साथसाथै सुन्नेले पनि अब त्यसलाई के गर्न सक्छ सहज रूपमा लिन सक्छ ग्रहण गर्न सक्छ उसलाई केही पनि कुराले रोक्न सक्दैन तर धेरैचोटि के हुन्छ वचन प्रचार गर्ने मान्छे आवश्यक भइरहेको हुन्छ तर वचन सुन्नेहरू के भइरहेका हुँदैन आवश्यक भइरहेका हुँदैन उनीहरू पवित्र आत्माले भरिरहेका हुँदैनन् यस कारणले गर्दा उनीहरूलाई वचनप्रति के हुँदैन तृष्णा नै हुँदैन उनीहरूलाई वचनप्रति लगावै हुँदैन होइन उनीहरूलाई वचनको वास्तै हुँदैन कसरी चाहिँ यो समय काटौँ हामी त्यो प्रति मात्र उनीहरूलाई चिन्ता भएको अनि घरको चिन्ता विभिन्न कुराहरूको चिन्ता भएको हामी त्यहाँ पाउन सक्छौँ होइन तर हामीले चाहिँ के हुन आवश्यकता छ पवित्र आत्माले भरिन आवश्यकता छ र तर साउलले जसलाई पावल पनि भनिन्छ पवित्र आत्माले भरेर त्यसमा चाहिँ एकटक लाएर हेरे उनले पवित्र आत्माले भरिन्छ यसरी हेर्छन् उनीहरू हेर्छन् उसले गर्छन् त दियावलसको छोरो सारा धार्मिकताको शत्रु सम्पूर्ण छल र दुष्टताले भरेको के त प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस् त्यसले गाली गर्छन् है फर्काउँदैछन् के भन्दा त दियावलसको छोरो दियावलस भनेको को शैतानको छोरो होइन कारण शैतानको विद्याहरू लिइरहेको थियो जादुगर भनिन्छ होइन शैतानबाट के भइरहेको थियो प्रेरित भइरहेको थियो होइन र शैतानले उसलाई चलाइरहेको थियो अनि यीशु ख्रीष्टले भन्नुहुन्छ नि होइन यहुदीहरूलाई तिमीहरू आफ्नो पिता कसका हो अरे दियावलसको किन दियावलसको भन्दाखेरि तिमीहरू आफ्नो पिताले जे भन्यो त्यही मान्छौ नि त तिमी होइन उसले कसले भनेको मान्दै थियो दियावलसले भनेको मानिरहेको थियो यस कारण यीशुले भन्छ त दियावलसको छोरो होस् त शैतानको छोरो होस् होइन सारा धार्मिकताको शत्रु सम्पूर्ण छल र दुष्टताले भरेको के त प्रभुको सोझो मार्ग बगाउन छोड्दैनस् उसले भन्दछ त धार्मिकताको शत्रु होस् परमेश्वरको धार्मिकतालाई तैँले उल्टाउन खोजिरहेको छस् परमेश्वरको मार्गलाई तैँले बगाउन खोजिरहेको छस् के त छोड्दैनस् अब उसले के गर्छ हेर्नु ल अब हेर प्रभुको हातमाथि परेको छ न्यायको हात हो न्यायको हात होइन दण्डको हात ल न्याय अथवा दण्डको हात हामी भन्न सक्छौँ अब हेर प्रभुको हातमाथि परेको छ र त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भए अन्धो हुनेछस् उसले के भन्छ उसलाई त अन्धो हुनेछस् भन्नुहोस् त अब भन्ने बित्तिकै हुन्छ हुँदैन हो हुन्छ प्रभुमा शक्ति छ सामर्थ्य छ अनि परमेश्वरले चाहिँ साउललाई के गर्नुभएको थियो पावललाई अभिषेक गर्नुभएको थियो ल अभिषेक गर्नुभएको थियो होइन त्यो शक्तिको निम्ति त्यो सामर्थ्यको निम्ति त्यो कार्यको निम्ति परमेश्वरले साउललाई के गर्नुभएको थियो अभिषेक गर्नुभएको थियो र उसलाई के पनि दिनुभएको थियो अधिकार पनि दिनुभएको थियो र यस कारणले गर्दाखेरि जब उसले कुरा गर्छन् भने परमेश्वरले चाहिँ गरिदिनुहुन्छ ल उनले त्यहाँ विश्वाससाथ गरेका थिए के भने अन्ध हुनेछ परमेश्वरले चाहनु भयो पनि भन्दैन होइन अन्ध हुनेछ अनि उत्तिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोपेर कसैले त्यसको हात पक्रेर डोडाइदेला कि भनेर त्यो यताउता जान लाग्यो तब प्रान्तका ती शासकले यो देखेर विश्वास गरे किनकि प्रभुको सित्तमा तिनी छक्क परेका थिए हामी अब त्यो सर्वेश पौलुसले नि के गरेको छ
विश्वास गरेको छ र उसले त्यो देख्छ, त्यो आश्चर्य कर्मलाई देख्छ। अब उसले सोचिरहेको थियो यो जादुगर खतरा जादुगर हो होइन, यसले खतरा खतरा जादुगर गर्नुहुन्छ भनेको थियो, तर पवित्र आत्माको शक्ति र सामर्थ्यमा त्यो जादुगर नै के भएको छ, अन्धो भएको छ भने उसले के सोच्छ, योभन्दा ठुलो शक्ति छ अर्को कोही, योभन्दा पनि ठुलो अर्को कोही महान छ। उसले सोच्छ को हो त्यो, यस्तो क्रिस्ट उहाँ परमेश्वर हुनुहुन्छ होइन, उहाँ चाहिँ सबैभन्दा महान छ, सबै कुरा चाहिँ उहाँको नियन्त्रणमा छ। र यदि तपाईँले उहाँमाथि विश्वास गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ, मुक्ति पाउनुहुन्छ, पापको क्षमा पाउनुहुन्छ भनेर चाहिँ त्यो हाकिमलाई उसले प्रचार गर्दछन् र उसले पनि के गर्दछ, अनि त्यो शिक्षामा उनी छक्क पर्दछन्, त्यो शिक्षालाई उनी स्वीकार गर्दछन् र उनले पनि त्यहाँ विश्वास गरेर उद्धार पाएको हामी देख्न सक्दछौँ। आमेन। हुन्छ, बुझ्नुभयो त्यसम्म, बुझ्नुभयो कि नै, बुझिरहेको छ, केही प्रश्न छ छैन भने आजलाई यति नै राखौँ है त, हुन्छ। आजलाई यति नै हामी राख्नेछौँ र अर्को पालिदेखि हामी 13 पददेखि उता पढ्यो। अब 13 पदबाट सुरु गऱ्यो भने फेरि धेरै लामो हुन्छ कि, धेरै लामोसम्म हुन्छ है, 52 पदसम्म चाहिँ धेरै लामो हुन्छ। त्यहाँ गएर आज हामी यतिसम्म राख्नेछौँ र अर्को पालि चाहिँ हामीलाई सबैलाई सिद्धाउनेछौँ। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ ल। सर्वशक्ति सर्वज्ञानी सर्वव्यापी परमेश्वर दिपा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो भविष्यमा हामी जुन कुराहरू हामी सुन्यौँ सिक्यौँ त्यो सबै कुराबाट तपाईँ परमेश्वरले हाम्रो आशिष दिनुहोस्, यसो तपाईँको नाममा, आमेन।